नमस्ते। आजको यो भिडियो मैले सुट गरिराख्दाखेरि विषयवस्तु अलिकति नयाँ छ। खास मैले आज यो भिडियो किन पनि सुट गर्न गइराखेको छु भने यसमा हाम्रो देशको, हाम्रो सभ्यताको, हाम्रो धर्मको ठुलो आस्था गाईसँग अलिकति मार्केटमा जथाभावी उहाँहरूलाई अप्ठ्यारो छ। खानेकुरामा पनि जे पाए त्यही खाइदिने मानिसहरूले हाम्रो गौमातालाई लखेटेको पनि देखियो। दुःखदायी अवस्था छ। त्यस्तो अवस्थामा हामीले गाईलाई एउटा दुधको लागि मात्रै पालेको देखिन्छ, वास्तवमा त्यस्तो होइन। गाईलाई पाल्नका लागि हामीले के बुझ्नुपर्छ भने दुधको लागि मात्र होइन, हामीले अन्य कुराहरूको लागि पनि हामीले पाल्न सक्छौँ। जस्तै म उदाहरणको लागि भारतमा एउटा संस्था छ, स्वानन्द गोविज्ञान अनुसन्धान केन्द्र। स्वानन्द गोविज्ञान अनुसन्धान केन्द्रले मसँग भएको कुराकानी अनुसार हाम्रो देशमा मात्रै गाईको महत्त्व, गाईको बारेमा अनुसन्धानहरू त्यति धेरै भइराखेको छैन, जसले गर्दाखेरि यो जनचेतना सायद नपुगेको पनि हुनसक्छ। गाई यस्तो जनावर हो जसलाई हामी धार्मिक आस्थासँग जोडेको देख्छौँ, साथसाथै हाम्रो प्राचीन सभ्यतासँग पनि एउटा ठुलो र असरदार भूमिका निर्वाह गर्दै आएको जनावर गाई हो। र गाईसँगको कुरामा मैले के कुरा जोड्न खोजेँ भने हामीले गाईलाई अवहेलना गर्ने, गाईलाई हामीले लखेट्ने, गाईलाई हामीले यस्तो दुर्दशामा छोड्नुको मुख्य कारण हाम्रो सोच त्यति नपुगेको जस्तो लाग्छ मलाई। किनभने यदि कुरा गर्ने हो भने गाई यस्तो जनावर हो जसले हुँदासम्म दुध दिने र दुध दिन छोडिसकेपछि पनि हामीलाई त्यति नै साथ दिने, हामीलाई हाम्रो साथ कहिले पनि नछोड्ने जनावर गाई हो। म उदाहरणको लागि भन्छु, एउटा गाईले आफ्नो जीवनभर दुध दिएर हामीलाई पाल्छिन्, तर जब ती गाईलाई गाईले दुध दिन छोडेपछि हामी गाईलाई छोड्छौँ, खुल्ला छोड्छौँ, मार्केटमा छोड्छौँ, त्यसपछि ऊ मरोस् बाँचोस् हामीलाई कुनै सरोकार छैन। त्यो एउटा कारण अन्तिम कारण के हो भने हामीलाई यो जानकारी छैन कि गाई दुध बाहेक पनि अन्य कुराहरूले पनि गाईले हामीलाई सेवा गरिरहेकी हुन्छन्। म उदाहरण दिन्छु, एउटा गाईले औसतन 10 किलो गोबर दिने गर्दछिन्, औसतनको कुरा गर्दैछु म। 10 किलो गोबर दिनु भनेको 10 किलो गोबरले तपाईँ कति अन्य कुराहरू पनि निर्माण गर्न सक्नुहुन्छ। म किन गोबरकै कुरा गर्दैछु भने अन्य कुराहरू पछिको पार्टमा हामी कुरा गरौँला, अहिलेको पार्टमा कुरा गर्दाखेरि गाईको गोबर औसतन 10 किलो पनि दिन्छन् भने त्यो गाईको गोबरबाट हामीले अन्य कुराहरू निर्माण गर्न सक्छौँ। जस्तै म धेरै कुराहरू भन्दैन, हुन त अब धेरै कुराहरू बनाउन सकिन्छ, त्यसको लागि मेरो एउटा किताब पनि मैले लेखिसकेको छु। त्यो मैले एक्लैले होइन, केही संस्थाहरूको सहयोगले गर्दा र केही गौशालाको वरिष्ठ व्यक्तित्वकै कारणले गर्दा र उहाँहरूको सहयोगले गर्दाखेरि त्यो बुक लेख्न म सफल भएको छु र त्यसमा अब अन्तिम तयारीमा हाम्रो काम भइराखेको छ। त्यो बुक तपाईँहरूकै लागि हो, किनभने त्यो एउटा बुकमा
हामीले 101 वटा सामग्रीहरू बनाउनलाई कुनै पनि केमिकल चाहिँदैन, कुनै पनि बाहिरी वस्तु चाहिँदैन। हामीसँग जे छ हाम्रो आसपासमा त्यसैबाट हामीले त्यसलाई बनाउने हो। उदाहरणको लागि म एउटा कुरा गर्छु, त्यसबाट हामीले विभिन्न प्रकारका मूर्तिहरू निर्माण गर्न सक्छौँ, जुन मूर्तिहरू हरेक घरमा पूजनीय र पूजा गर्ने ठाउँमा राखिन्छ, जो कि गोबर भनेको पवित्र चिज भइहाल्यो। अर्को भनेको त्यसबाट हामी अन्य प्रकारका दीपक जुन हामी दीप प्रज्वलनको लागि हामी प्रयोग गर्छौँ, त्यो दीपकको लागि पनि त्यसलाई प्रयोग गर्न सकिन्छ। त्यसै गरी विशेष गरिकन हाम्रो भगवान् कृष्ण विष्णुजीको फोटो मूर्ति, त्यसपछि अझ कुरा गर्ने हो भने लक्ष्मी भगवान्को लक्ष्मी देवी माताको मूर्ति पनि बनाउन सकिन्छ, गणेशजीको मूर्ति बनाउन सकिन्छ। त्यसपछि यसले विभिन्न प्रकारको धुपबत्ती अगरबत्ती पनि बनाउन सकिन्छ, साथसाथै मच्छर कोइल पनि निर्माण गर्न सकिन्छ। त्यसपछि यसले अझ विभिन्न प्रकारका जस्तै नुहाउने कुरामा पनि साबुन निर्माण गर्न सकिन्छ, स्याम्पू निर्माण गर्न सकिन्छ, ह्यान्ड वास, फेस वास। त्यसै गरिकन हामीले विभिन्न प्रकारको कुरा गर्दाखेरि हातमा बाँध्ने राखी पनि हामी निर्माण गर्न सक्छौँ यसबाट। त्यसपछि यसले शुभ लाभको ढाँचा पनि बनाउन सकिन्छ, जस्तै तपाईँ घरको बाहिरतिर शुभ र लाभ भनेर जुन ढाँचा हुन्छ त्यो ढाँचा बनाउन सकिन्छ। त्यसपछि विभिन्न प्रकारका मैले यस्तो अब गमला बनाउन सकिन्छ, गमला पनि अब निर्माण यसले गर्न सकिन्छ। यस्तो धेरै कुराहरू निर्माण गर्न सकिन्छ। अब यी सबै कुराहरू गाईको गोबरबाट पनि सम्भव छ, गाईको गोबरबाट नै सम्भव छ भनौँ। आजभन्दा 5,000 10,000 20,000 वर्ष अगाडि हाम्रा पूर्वजहरूले जे कुरा जे पद्धतिमा उहाँहरूले काम गर्नुहुन्थ्यो त्यही पद्धतिमा यो बुक यो किताब हाम्रो आधारित छ। यो किताबले यो किताब लेख्नुको मुख्य उद्देश्य भनेको गाईहरूलाई हामीले जब दुध दिन छोड्छौँ तब उनलाई पनि बजारमा छाडा छोड्ने होइन, उनलाई हामीले अझ पालन पोषण गरेर हामीले उनीहरूलाई राख्नुपर्छ, स्याहार गर्नुपर्छ उनीहरूको, किनभने ती सबै कुराहरूको निर्माण गाईको गोबरबाट मात्रै मैले कुरा गरेको। गाईको गोबर बाहेक अन्य धेरै छ। यो किताबमा तपाईँले 101 वटा वस्तुको निर्माण कसरी गर्ने भन्ने कुरा सिक्न सक्नुहुन्छ, तर मैले कुरा त अब केही मात्रै गरेको छु। किनभने तपाईँलाई यो बुझ्न आवश्यक छ कि गाईहरूको बचाउको लागि उनीहरूको संरक्षणको लागि यो बुक लेखिएको हो, यो किताब लेखिएको हो। यो किताब अझै पब्लिकेसनको लागि आइसकेको छैन। अब अहिले हामीले भर्खर यसलाई हाम्रो आइएसबिएनमा त्यसपछि हाम्रो प्रतिलिपि अधिकारमा हामीले यसलाई सुम्पेका छौँ, उहाँहरूलाई दिएका छौँ। अब त्यसपछि उहाँहरूको पार्टबाट सकाइसकेपछि हामीलाई उहाँहरूले अथोराइज दिन गर्नुहुन्छ, अनि अथोराइज गरिसकेपछि हामी मार्केटमा गएर त्यसलाई पब्लिस गर्छौँ र विभिन्न ठाउँहरूमा हामी वितरण गर्छौँ। अब यो किताबको लेख्ने क्रममा हामीले समथिङ 2 वर्ष लगायौँ। यो 2 वर्षमा हामीले भारतका विभिन्न संस्थाहरूसँग हामीले सम्पर्क गऱ्यौँ, उहाँहरूसँग सहकार्य गऱ्यौँ, र हाम्रो उद्देश्य एउटै थियो कि गाईलाई कसरी बचाउने, गाईको संरक्षण कसरी गर्ने। किनकि गाईको दुर्दशा, गाईको अवस्था एकदमै नराम्रो हामीले देख्यौँ। फोहोरबाट प्लास्टिक खाइदिने, त्यही प्लास्टिकले गाईको ज्यान जाने, यस्ता यावत कुराहरू थिए। त्यसले गर्दाखेरि हामीले मानिसहरूलाई यति पनि क्लियर होस् भन्ने कि गाईलाई छाडा छोड्ने होइन, विशेष गरी लोकल गाई। लोकल गाईमा पनि अझ गिर अनि साहिवाल यो 2 किसिमको जो गाई छ त्यो गाईलाई त हामीले पूजा पनि गर्छौँ। हामीले विशेष पर्वहरूमा उहाँहरूको पूजा गर्छौँ, उहाँहरूको गौमूत्रको अर्क हामीले पिउने गर्छौँ, उहाँहरूको गोबरले हामी घरको अझ पनि हाम्रो नेपालको पहाडी र
हिमाली भेकमा गाईको गोबरले नै घर पोत्ने चलन छ, गाईको गोबरलाई पवित्र मानिन्छ। त्यस्तो अवस्थामा गाईलाई हामीले गाईको कदर गरौँ, गाईको विषयमा बुझौँ। गाईको विषयमा अझै पनि कुरा गर्दाखेरि कति संस्थाहरूले गाईलाई अनुदानको एउटा माध्यम बनाएका छन्, चन्दाको माध्यम बनाएका छन्। म के भन्न चाहन्छु भने गाईको नाममा मागेर खाने होइन, गाईको नाममा चन्दा मागेर अनुदान लिएर अथवा विभिन्न किसिमको कुरामा त्यसरी हामीले काम गर्ने होइन। हाम्रो उद्देश्य के हुन्छ भने गाई एउटा माध्यम हो, गाईको गाईबाट निर्मित पञ्चगव्य गोबर गौमूत्र त्यसपछि दही दुध त्यसपछि घृत, घृत भनेको घिउ, यी पाँचवटाले पञ्चगव्य बनेको छ। यो पञ्चगव्यबाट हामीले अनेकौँ सामान बनाउन सक्छौँ, जसरी कागज गोबरबाटै बन्ने हो, त्यसपछि फर्निचर यानि कास्ट गोबरबाट बन्ने हो, मच्छर धुप कोइल गोबरबाट बन्ने हो, गोबरबाटै नै हामीले पेन्ट बनाउँछौँ, गोबरबाटै हामीले प्लास्टर बनाउँछौँ, गोबरबाटै हामीले सिमेन्ट बनाउँछौँ। यस्ता कति छ कति, मैले त्यो अहिले सबै कुराहरू भन्न पनि सम्भव छैन, तर हामीले 101 वटा सामग्री निर्माण कसरी गर्ने, यसको लागि परिचयबाट सुरु हुन्छ। त्यसको अवधारणा के हो, सबभन्दा पहिले परियोजनाको नाम, परियोजना के हो, उसको विषयवस्तु परिचय के हो, सामग्री के प्रयोग हुन्छ, बनाउने विधि के हो, प्रोसेस के हो, मार्केट रिसर्च के हो, काम गर्ने ठाउँ कस्तो हुनुपर्छ, त्यसपछि कामदारहरूको सङ्ख्या कति राख्दा ठिक हुन्छ, एउटा कम्प्लिट उसको बिजनेस मोडल हामी बनाउँछौँ। त्यो बिजनेस मोडल हामी तपाईँहरूलाई प्रोभाइड गर्छौँ। त्यसपछि तपाईँहरूले आफ्नो घरबाट आफ्नो गाउँबाट आफ्नो जुन पनि ठाउँ छ त्यो ठाउँबाट गाईलाई संरक्षण गर्दै उहाँहरूको महत्त्व बुझ्दै बुझाउँदै तपाईँहरूले बनाएको प्रडक्टलाई हरेक चोक चोकमा हरेक घर घरमा तपाईँले बिक्री गर्न सक्नुभयो भने गाईलाई अझै पनि चन्दा अनुदान अथवा कुनै पनि ठाउँबाट दान लिएर आफू पनि आफूले कमाउने र गाईलाई व्यवस्था गरिदिने ठाउँ जस्तो नहोस्। हरेक गाई महत्त्वपूर्ण छिन्, हरेक गाईको एउटा अर्थ छ। हाम्रो शास्त्रले भनेको छ गाईमा 33 करोड देवी देवताको बास हुन्छ, त्यसकारण गाईलाई हामी गाईको कदर गरौँ, गाईको महत्त्व बुझौँ। गाई यस्तो चिज हो जसले आफू विष खाँदा पनि अमृत दिन्छन्, त्यस्तो जनावरलाई हामीले त्यस्तो तरिकाले बाहिर छोड्ने होइन। अझ सक्नुहुन्छ भने घर वरिपरि गोठालोमा बाँध्दाखेरि बाँध्ने काम नगर्नुहोस्, छोड्नुहोस् त्यहाँ, किनकि गाईलाई बाँध्दा त्यो पीडा हुन्छ, त्यो पीडाले गर्दाखेरि असहजता हुन्छ, त्यस कारणले गर्दा छोड्नुहोस्, त्यहाँ ठाउँ बनाउनुहोस्, त्यो ठाउँमा खुल्ला छोड्नुहोस्, ताकि बस्ने कुरामा कहिले यता कहिले उता आफ्नो तरिकाले बस्ने उठ्ने उनी सहज अनि घुम्न सकुन्। एकै ठाउँ बाँध्दाखेरि कष्ट हुन्छ, जनावरको कष्ट हामी बुझ्दैनौँ, कति पीडा हुन्छ त्यो पनि बुझ्दैनौँ। त्यसले गर्दाखेरि सक्नुहुन्छ भने गाईको महत्त्व बुझ्नुहोस्, महत्त्व बुझाउनुहोस्। यो जनचेतना हामी लिएर आउँदैछौँ हाम्रो किताबबाट, र आशा छ यो किताबले नेपालमा हामीले 10 हजार वर्ष 20 हजार वर्ष अगाडि 5 हजार वर्ष अगाडि हाम्रो पूर्वजहरूले जे परिकल्पना गरेका थिए, जे आधारित र जिस जसलाई टेकेर उहाँहरूले सभ्यता निर्माण गर्नुभयो, त्यसमा गाईको महत्त्वपूर्ण भूमिका थियो। त्यही गाईलाई हामी अहिले हाम्रो पूर्वजहरूको सिद्धान्तलाई एउटा बुकको माध्यमले लिएर आउँदैछौँ। मलाई आशा छ त्यो बुकले हजुरहरूलाई धेरै कुरामा सघाउनेछ, र गाई फेरि पनि हाम्रो मन मन्दिरमा बस्ने छिन्, र हामीले गाईलाई अपमान गर्ने छैनौँ, र गाईलाई हामी सकेसम्म सम्मान दिन सक्दैनौँ भने अपमान पनि गर्ने छैनौँ, र गाईलाई हामी छाडा छोड्ने छैनौँ। यही भन्दै म अहिलेको लागि बिदा हुन्छु। बिस्तारै हामी युट्युब च्यानलमा गाईसँग जोडिएका विषयवस्तुहरू लिएर आउनेछौँ, र गाईले पञ्चगव्य जुन हाम्रो वरिपरि हामी देख्छौँ गाईबाट निर्मित, ती पञ्चगव्यबाट पनि हजारौँ चिज बनाउन सकिन्छ,
हजारौँ उत्पादन गर्न सकिन्छ, त्यसमध्येमा 101 वटा उत्पादन हामी लिएर आउनेछौँ तपाईँहरूको लागि। हामी स्टेप स्टेपमा हरेक कुरा सम्झाउनेछौँ, सिकाउनेछौँ, बुझाउनेछौँ सकेसम्मको। मैले कतिपटक कुरा गरेको छु कि गाईलाई कहिले पनि तपाईँ सानो चिज नसोच्नुहोस्। म अझै पनि म एउटा कुरा मैले बुक लेख्दाखेरि के अध्ययन गरेँ भन्दा, यो विश्वको 8 अजुबा कोही छ भने र 8 रहस्य कोही छ भने त्यो गाई हो। गाईको बारेमा जति बुझे पनि अधुरो छ, अपुरो छ, गाईलाई बुझ्न धेरै गाह्रो छ। त्यसै कारणले गर्दाखेरि गाईलाई अब हामीले अबको आजको दिनदेखि विचार गरौँ, विमर्श गरौँ। यो भिडियो कस्तो लाग्यो, यो भिडियोमा उठाएको विषयवस्तु कस्तो लाग्यो, हामीलाई कमेन्ट बक्समा लेख्नुहोस्। तपाईँको कमेन्ट बक्सको कमेन्टले हामीलाई आगामी भिडियो बनाउन पनि मद्दत पुर्याउनेछ। हामी हरेक हप्ता एउटा भिडियो गाईमा आधारित रहेर लिएर आउनेछौँ। तबसम्मको लागि धन्यवाद, नमस्ते।